हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज यो देखिरहेको मैले क्लिप चाहिँ नेपाल तामाङ नाइन भर्सेस भिजन बारेमाझमा भएको गेमको बराबरीको खेल हो। यस खेल सायदै तपाईँले हेरिसक्नु भयो होला। यदि हेर्नुभएको छैन भनेदेखिलाई यस भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क दिएको हुनेछु, त्यस लिङ्कलाई क्लिक गरेर यस खेललाई हेर्न सक्नुहुनेछ। सुन्दर प्रयास थियो तर गोल पोस्टमा लागेर ब्याक निस्केको छन्। एकदमै सुन्दर मौका थियो नेपालको निम्ति, तर पनि यो मौका क्रस गरिदिएका छन्। यो मौका नसक्छ नेपालको निम्ति, तर गोलकिपरद्वारा बचाइसकेका छन्। फेरि पनि नेपालकै पक्षमा यो सुन्दर क्रस गरेका छन्, तर गोलकिपरद्वारा यसलाई सहजै च्यान सक्छ। बिजनबारीको निम्ति बिजनबारी खेला बल बल अघि बढिरहेको छ। यो सुन्दर क्रस र सुन्दर क्रसलाई सिधै गोल गरिसकेका छन्। यो सुन्दर गोल बिजनबारीको पक्षको निम्ति सुन्दर मौका हुनसक्छ। यो मौकालाई सिधै गोल गरेका छन् नेपालका जर्सी नम्बर 7। यस 5 मिनटको एक्स्ट्रा टाइमको खेल सुरु भइसकेको छ। खेलमा बराबरी भएको कारणले गर्दा यो एक्स्ट्रा टाइम नेपालको पक्षबाट यो मौका, यो प्रयास थियो, तर डिफेन्डरद्वारा ब्लक। नेपालको पक्षमा बल, फेरि पनि यो क्रस गर्न चाहेको थियो। फेरि पनि मौका नेपालकै निम्ति, नेपालको पक्षबाट यो प्रयास थियो गोलपोस्टदेखि धेरै बाहिर। खेल बराबरीमा चलिरहेको छ। यो मौका नेपालको पक्षबाट, डिफेन्डरद्वारा बल क्लियर गरिसकेका छन्। अहिलेसम्म स्कोर 1-1 बराबरीमा। यो खेल 5 मिनटको एक्स्ट्रा टाइम भइरहेको छ। फुल टाइमसम्म बिजनबारी 1 अनि नेपाल तामाङ 9-1 बराबरी भएको कारणले गर्दा यो एक्स्ट्रा टाइम र त्यो पुरा भिडियो हेर्न चाहनुहुन्छ भनेदेखिलाई यस भिडियोको डिस्क्रिप्सन बक्समा गएर त्यो लिङ्कले क्लिक गरेर तपाईँले हेर्न सक्नुहुनेछ। अहिलेसम्म 2-1 बराबरीमा। यो फर्ड किक चलाएका थिए बिजनबारीको पक्षबाट। नेपालको पक्षमा बल पास गरिदिएका छन् आफ्नो साथीलाई, र सुन्दर क्रस गर्न चाहेका छन्। यो खतरा हुनसक्छ बिजनबारीलाई, अनि यो सुन्दर प्रयास थियो तर गोलपोस्टदेखि बाहिर। नेपाल तामाङ नाइनका खेलाडीहरूद्वारा खेलको अन्त अन्तमा नै 1 गरेर बराबरी गरेको यस खेलको एक्स्ट्रा टाइमको खेल चलिरहेको छ। र अहिलेसम्म स्कोर 1-1 बराबरीमा नै। बिजनबारीका खेलाडीहरू बल अघि बढाउने प्रयास, नेपालको पक्षबाट बललाई खोसिसकेको छ, पास गर्न चाहेको थिए। यो सुन्दर प्रयास नेपालको पक्षबाट, तर गोल हुन सकेन। दुई पक्षबाट बारम्बार प्रयास गरिरहेका छन् गोल गर्नको निम्ति। बिजनबारीका खेलाडी बल अघि बढाउने प्रयास, नेपालको निम्ति यो मौका नसक्छ। जर्सी नम्बर 7 यो प्रयास, यो सुन्दर प्रयास थियो तर गोलकिपरद्वारा बचाएका छन्। सुन्दर प्रयास थियो जर्सी नम्बर 7 नेपालको पक्षबाट। बिजनबारीका खेलाडी बल अघि बढाइरहेका छन्, मौका नसक्छ बिजनबारीको निम्ति। र डिफेन्ड गरिसकेका छन् खेलाडी, यहाँ इन्जुर्ड भएका छन् बिजनबारीको। 1-1 बराबरीमा चलिरहेको यस खेल एकदमै रोमाञ्चक बन्दै गइरहेको छ। समयको अन्त आइसकेको छ। नेपालको पक्षबाट बल अघि बढाइरहेको छन्, सुन्दर प्रयास गर्न चाहेका छन्। यो सुन्दर मौका थियो नेपालको निम्ति, तर यो मौकालाई गुमाइसकेका छन्। फेरि पनि बल नेपालकै पक्षमा, बल अघि बढाएको छन्, यो सुन्दर पास गर्न चाहेका छन्। यो मौका नसक्छ, तर डिफेन्डरद्वारा बललाई क्लियर। फेरि पनि मौका नेपालको निम्ति, नेपालको खेलाडी यो प्रयास, तर गोलपोस्टदेखि बाहिर। खेलमा बराबरी भएको कारणले गर्दा यो पेनल्टी सुट आउट गरेर राखेका छन्। नेपाल तामाङ 9-1 छ भनेदेखिलाई बिजनबारी 1, 1-1 बराबरीमा रहेको यस खेल। अब पेनल्टीद्वारा डिसाइड हुनेछ नेपालको पक्षबाट यो पहिलो पेनल्टी सुट आउट। यो पेनल्टीलाई सिधै गोलमा परिणत गरेका छन् जर्सी नम्बर 8 नेपालका खेलाडी। बिजनबारीको पक्षबाट यो पहिलो पेनल्टी कि, र सुन्दर सट, उत्तिकै यो सुन्दर सेभ। नेपालको गोलकिपरद्वारा यस पेनल्टी किलाई सेभ गरेका छन्। सुन्दर सेभ नेपालको गोलकिपर। अहिलेसम्म स्कोर 1-0 नेपालका खेलाडीहरू 1 अघि रहेका छन्। दोस्रो पेनल्टी नेपालको पक्षबाट, यो फेर पनि यो सुन्दर गोल नेपालको पक्षबाट लगातार। यो दोस्रो गोल बिजनबारीका खेलाडीहरू 1 पछाडिएका छन्। यो बिजनबारीको पक्षबाट दोस्रो पेनल्टी सुट आउट। बिजनबारीको पक्षबाट यो गोल गरिसकेका छन्। बिजनबारीको पक्षबाट दोस्रो पेनल्टी सुट आउट थियो भने यो गोल गरिसकेका छन्। नेपालको पक्षबाट जर्सी नम्बर 10 दोस्रो पेनल्टी सुट आउट गरेर सिधै गोल गरिसकेका छन्। यसै गोलको साथ नेपाल तामाङ नाइनका खेलाडीहरू 3 छ भनेदेखिलाई बिजनबारी 1 बिजनबारीको पक्षबाट यो तेस्रो पेनल्टी सुट आउट, र यो पेनल्टीलाई फेरि पनि गोलमा परिणत गरेका छन् बिजनबारीका खेलाडी। नेपालको पक्षबाट चौथो पेनल्टी सुट आउट, र फेरि पनि सिधै गोल गरेका छन् नेपालका खेलाडीहरू।
विजन बारीका खेलाडीको पक्षबाट यो गोल विजन गोलको साथ तामाङ नाइन चार गोल चौबन्दीलाई विजन बारी तिन नेपालको पक्षबाट यो गोल गरेका छन्। यसो गोलको साथ नेपाल तामाङ नाइनका खेलाडीहरू विजयी बनिसकेका छन्। दर्शकबिन यदि यस खेल तपाईँलाई मन पऱ्यो भनेदेखिलाई यस खेललाई लाइक गरेर यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यसै च्यानल मार्फत अन्य यस्तै टुर्नामेन्टका भिडियोहरू अपलोड गरिनेछ भनेदेखिलाई यस टुर्नामेन्टका फाइनल खेल अपलोड गरिनेछ।